नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय चुनावका लागि कानून संशोधनबारे विज्ञ विभाजित, संविधान तह संशोधनको विकल्प नदेखिएको कानूनविदको भनाई। एमसीसी पारित गर्ने सन्दर्भमा दलहरू राष्ट्रवादी बन्ने होडमा, प्रतिपक्षी एमाले नाफा र घाटाको जोड घटाउमा। कोरोनाले एकै दिन 14 जनाको मृत्यु, थप 3100मा संक्रमण पुष्टि, निको हुनेको संख्या बढ्यो। अदालतमा पर्याप्त पार्किङ स्थल नहुँदा सेवाग्राही समस्यामा, महानगरपालिकाको ध्यान भने ठूला संरचना निर्माणमा। र बोर्ड बैठक बोलाउन राखेपका सदस्यले राखेको माग, खेलकुद मन्त्रीले गरे अस्वीकार, राष्ट्रिय खेलकुद प्रतियोगिता अन्योलमा। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले स्थानीय तहको चुनाव आगामी जेठमा गर्ने र त्यसका लागि कानून संशोधन आवश्यक पर्ने भनिरहेको छ। तर नेकपा एमाले र निर्वाचन आयोगले अहिलेकै कानून अनुसार चुनाव गर्न सकिने दावी गर्दै आएको छ। कानूनविद समेत मौजुदा कानून अनुसार चुनाव गर्ने विषयमा विभाजित देखिन्छन्। तर संविधान र कानून बाझिएको देखिएकाले संविधान अनुसार कानून संशोधनको विकल्प भने देखिएको छैन। सरकारले आगामी जेठमा स्थानीय तहको चुनाव गर्ने तयारी थालेको छ। सत्ता गठबन्धनको बैठकले आगामी जेठमा चुनाव गर्न सरकारलाई सिफारिस समेत गरेको छ। त्यसबाहेक निर्वाचन आयोगले जेठ 4 गते एकै चरणमा स्थानीय तहको चुनाव गर्न मिति समेत प्रस्ताव गरेको छ। सरकार समेत त्यो मितिमा सकारात्मक छ। तर संविधान र स्थानीय तहको चुनाव सम्बन्धी ऐन बाझिएका कारण कानून संशोधन गर्ने पक्षमा सरकार देखिएको छ। संविधानमा स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने व्यवस्था रहेको भए पनि कानूनमा भने कार्यकाल सकिनु 2 महिना अघि चुनाव गर्नुपर्ने उल्लेख गरिएको छ। संवैधानिक व्यवस्था अनुसार संविधान र कानून बाझिँदा कानून स्वतः खारेज हुने व्यवस्था छ, जस अनुसार कानून संशोधन बिना स्थानीय तहको चुनाव हुन नसक्ने संविधानविदहरूको भनाइ छ। संविधान र ऐन बाजियो, संविधानले कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गर्नुपर्छ भन्यो। स्थानीय तह निर्वाचन ऐनको दफा 3 ले कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै चुनाव गर्नुपर्छ भन्यो। भनेपछि त नाङ्गो आँखाले हेर्दा नै संविधानसँग कानुन बाजियो। त्यसकारण चाहिँ कानुन बमोजिम गर्ने हो भने फागुनमा चुनाव गर्नुपर्छ, संविधान बमोजिम गर्ने हो भने कार्यकाल समाप्त भएको 6 महिनाभित्र गर्नुपर्छ। भनेपछि यी दुईटा मध्ये कुन चाहिँलाई टेक्ने भन्दा दुईटा बाजियो। अब दुईटा बाजिएपछि संविधान लागू हुन्छ भन्ने कुरा त स्वतः सिद्ध नै हो। त्यसकारण पहिलो कुरा दुईटा बाजियो भन्ने कुरा चाहिँ मान्नु पर्यो। मानिसकेपछि चाहिँ ऐनलाई संविधान अनुकूल बनाउनु पर्यो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र निर्वाचन आयोग भने अहिलेकै कानून अनुसार चुनाव गर्न सकिने दावी गर्दै आएका छन्। निर्वाचन आयोगले त आगामी जेठमा चुनाव गर्न सकिने भन्दै मिति समेत प्रस्ताव गरिसकेको छ। आयोगले जेठ 4 गते स्थानीय तहको चुनाव गर्न सरकारलाई मिति समेत प्रस्ताव गरेको छ। स्थानीय तहको चुनाव सम्बन्धी ऐन र संविधानका बारेमा कानूनविदहरू भने विभाजित देखिएका छन्। संविधान कानून हेरेर राज्यको चाहिँ आवश्यकता के हो त्यो हेरेर निर्णय गर्नुपर्छ। यसमा चाहिँ संविधानको छिद्र खोजेर तपाईँले आफ्नो राजनीतिक जुन इन्ट्रेस्ट हुन्छ त्यो पोलिटिकल इन्ट्रेस्ट पुरा गर्न खोज्नुभयो भने त संविधानले कहिले पनि ठाउँ दिँदैन। किनभने संविधानमा त आफ्नो आफ्नो तरहको व्याख्या हुन्छ होइन। संविधानलाई तपाईँले एउटा दृष्टिकोणले हेर्नुहुन्छ, मैले एउटा दृष्टिकोणले हेर्छु। यसको सार्वभौम व्याख्या के हो भने यसमाथि प्रश्न उठ्यो भने अदालतले टुङ्गो लगाउँछ। प्रश्न उठ्यो तर निर्वाचन टार्ने व्यवस्था चाहिँ संविधानको व्यवस्था होइन। निर्वाचन आवधिक निर्वाचन गर्ने नै संविधानको व्यवस्था हो। त्यसलाई हामीले अलिक क्लियर गरौँ भनेर ऐनमा अलिक क्लियर गरौँ भनेर हामीले के गर्यौँ भने 5 वर्ष पुग्नुभन्दा अगावै चुनाव गर्ने र 5 वर्ष पुग्ने बित्तिकै हस्तान्तरण गर्ने चाहिँ त्यो ऐनको चाहिँ मनसाय त्यो हो। संविधान र ऐन बाझिएका बारेमा परामर्श गर्न भन्दै सरकारले कानून व्यवसायहरूसँग समेत छलफल गरेको थियो। छलफलका क्रममा कानूनविदहरूले समेत ऐन संशोधन गर्न सरकारलाई सिफारिस गरेका थिए। त्यसै अनुसार सरकारले ऐन संशोधनको तयारी समेत थालेको छ। तर ऐन संशोधनका लागि संसदमा एमाले गरिरहेको संसदको अवरोध हट्नुपर्छ। तर एमाले भने संसदको अवरोध हटाउने पक्षमा देखिएको छैन, जसका कारण कानूनकै अभावमा स्थानीय तहको चुनाव फेरि प्रभावित हुन सक्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा अमृत राज काफले, काठमाडौँ।
एमसीसी संसदबाट पारित गराउने सवालमा प्रतिनिधि सभामा रहेका मुख्य राजनैतिक दल सकारात्मक नै देखिएका छन्। एमसीसी नेपालमा ल्याउन र त्यसलाई अघि बढाउन प्रमुख राजनैतिक दलको धेरै थोरै भूमिका छ। तर एमसीसीका नाममा राष्ट्रवादी को बन्ने भन्ने होडबाजी र विवादित बनाइएको परियोजनाबारे चुनाव अघि निर्णय लिँदा जनमत अर्कोतर्फ मोडिने डरले उनीहरूलाई सताइरहेको छ। यस्तोमा के एमसीसी पास होला? अमेरिकी सहयोग परियोजना एमसीसी नेपाल ल्याउन अहिले संसदमा रहेका सबै राजनैतिक दलहरूको कुनै न कुनै भूमिका रहेको छ। कांग्रेस नेतृत्वको तत्कालीन सरकारले पहिला सम्झौता गरेको भए पनि सम्झौता अगाडि बढाउन अहिलेका सबै राजनैतिक दलको सहभागिता छ। तर एमसीसी संसदबाट पारित गर्ने बुदा भने एमाले नेतृत्वको सरकारले थप सम्झौता गरेको थियो। तर अहिले एमसीसी संसदबाट पारित गर्ने समयमा भने राजनैतिक दलहरूले चुनावी एजेन्डा बनाएका छन्। एमसीसीका बारे राष्ट्रघाती सम्झौताको छाप जनमानसमा पुगेका कारण पारित गर्दा चुनावमा जित्न नसकिने डरले सबै राजनैतिक दल तर्सेका छन्। एमसीसीलाई अनुमोदन गराउन सबैभन्दा बढी लबिङ गरेको दल कांग्रेस पनि चुनाव अघि एमसीसी अनुमोदन गराउन डराएकै जस्तो देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउबा बाहेक उनका पार्टीका उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरूले यसबारे केही नबोल्नुले यो शङ्का भएको हो। अर्कोतिर एमाले, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीमा पनि चुनाव अघि एमसीसी अनुमोदन गर्दा चुनावमा त्यसको असर पर्न सक्ने त्रासले दलका नेताहरू तर्सिएका छन्। तर पनि साझा धारणा बनाउन सकिन्छ कि भनेर प्रधानमन्त्री शेरबहादुर देउबा भने लागि मात्रै परेका छैनन्, चरणबद्ध छलफल पनि गरिरहेका छन्। यो अवस्थामा के होला त एमसीसी? सम्भावना नम्बर 1, 5 दलीय गठबन्धन र एमाले मिलेर चुनाव अघि एमसीसी अनुमोदन गराउने। तर यो सम्भावना निकै कम छ। सबै दलबीच साझा धारणा निकाल्न प्रधानमन्त्री शेरबहादुर देउबाले सक्ने अवस्था छैन, किनभने एकीकृत समाजवादी पार्टी सरिक भएको कुनै सर्वदलीय बैठकमा सामेल नभएको एमाले एमसीसीमा तीनै माधव नेपालसँग बसेर सँगै उभिन सक्ने अवस्था कम रहेको आकलन गरिएको छ। एमसीसी पारित गर्ने सवालमा सबै दल सहभागी भए चुनावमा घाटा नाफा सबैलाई बराबर हुने प्रक्षेपण भने प्रधानमन्त्री देउबाको छ। सम्भावना नम्बर 2, 5 दलीय गठबन्धन मिलेर पास गर्ने। यो सम्भावना निकै कम छ, तर सम्भव नभएको भने होइन। 5 दलीय गठबन्धन स्थानीयदेखि संघीय निर्वाचनसम्म जान सक्ने कांग्रेसले ग्यारेन्टी गरे माओवादी र एकीकृत समाजवादी पार्टीले त्यो बाटो हिँड्न सक्ने आकलन विश्लेषकहरूको छ। सम्भावना नम्बर 3, एमालेको सहयोग लिने, चुनाव अघि नै पास गर्ने। एमालेको केही शर्त छ। एमाले संसद, सभामुख र गठबन्धनसँग रिसाएको छ। तर यदि कांग्रेसले सभामुखलाई महाभियोग लगाउन तयार हुँदा र गठबन्धन टुटाउन तयार हुँदा एमसीसीलाई पास गर्न मद्दत गर्ने आकलन विश्लेषकहरूको छ। एमाले नेताहरूले पछिल्लो समय राख्ने गरेको अभिव्यक्तिले त्यो पुष्टि समेत गरेको छ। तर कांग्रेस गठबन्धन फुटाउन तयार भइसकेको छैन। निर्वाचन सम्मुखमा रहेको बेला गठबन्धन टुटे कम्युनिस्टहरूले चुनावी तालमेल गर्न सक्ने डर कांग्रेसलाई छ। 2074 को संघीय निर्वाचन र माओवादी केन्द्रको भूमिकाले कांग्रेस सशंकित देखिएको छ। सम्भावना नम्बर 4, अमेरिकालाई मनाउने, एमसीसी पर धकेल्ने। गठबन्धन टुट्ने भएले जति माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूको मन पोलेको छ त्यति नै भयभीत प्रधानमन्त्री देउबा पनि छन्। गठबन्धन टुट्दा चुनावमा सङ्कट पर्ने जति डर कम्युनिस्टहरूलाई छ, देउबालाई पनि कम्युनिस्टहरू मिल्छन् र फेरि 2074 साल दोहोरिन्छ भन्ने चिन्ता समेत देखिएको छ। त्यसैले उनले एमसीसीलाई संसदबाट अनुमोदन गराउने विषय आउँदा चुनावसम्म थाती राख्ने र चुनाव जितेर आएपछि मात्रै अघि बढाउने अमेरिकासँग लबिङ गर्न सक्नेछन्। देउबालाई गठबन्धनको नेताहरूले दिएको सुझाव पनि यस्तै रहेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। एमसीसीलाई लिएर एमालेको
अभिभावकीय मौनताले उसप्रति शंका उत्पन्न हुन थालेको छ। अर्थात् एमाले नाफा र घाटाको चङ्गुलमा फँसेको अनुमान राजनैतिक विश्लेषकहरूको छ। सरकारमा हुँदा एमसीसीको पक्षमा वकालत गर्ने एमाले अहिले किन मुख खोल्दैन? एमसीसीमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी सहितका दलहरूको धारणा प्रष्ट छ। तर संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले एमसीसीलाई लिएर मौन देखिएको छ र उसको धारणा के हो भन्ने अझै प्रष्ट छैन। पछिल्लो बैठक मार्फत एमाले सत्ता गठबन्धनले पहिला प्रस्ताव ल्याओस् अनि बोलौला भनेर आफूलाई रिजर्भ राखेको छ। यस्तो बेलामा केही राजनैतिक विश्लेषकहरूले भने अमेरिकी विकास परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदनलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले पहिला उचाल्ने र निर्णय लिने बेला पछि हट्ने छ भन्ने शंका व्यक्त गर्न थालेका छन्। त्यसो त सरकारमा हुँदा एमाले एमसीसी अनुमोदन गराउन मरी हत्ते गरेर लागेको घाम झैं छर्लङ्ग छ। अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन सभामुख कृष्णबहादुर महरा र वर्तमान सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीलाई टेबल गर्न नमानेर परियोजना अलपत्र परेको पटक पटक सार्वजनिक रूपमै बताएका पनि हुन्। तर जब एमाले सरकारबाट बाहिरियो न अध्यक्ष ओली यसबारे केही बोल्छन् न मझौला नेता नै। 2017 को सेप्टेम्बरमा हस्ताक्षर गर्ने तत्कालीन अर्थमन्त्री अहिलेका माननीय सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की उहाँ आफै बस्नुहुन्छ 5 वर्षपछि कार्यदलमा यो ठिक छ कि छैन भनेर। जलनाथ खनाल, नारायण काजी श्रेष्ठ र उहाँको कार्यदल बनेको हामी सुन्छौँ। हस्ताक्षर उहाँ आफैले गर्ने आज एमसीसी ठिक छ कि छैन भनेर 5 वर्षपछि आएर कार्यदल बनाउँदा यसले देशप्रतिको विश्वास, देशको विश्वसनीयतालाई कहाँ पुर्याउँछ? नम्बर 1। नम्बर 2, त्यो सरकारमा प्रचण्डका प्रधानमन्त्री के अरे प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। हिजो हस्ताक्षर गर्ने अमेरिकन प्रतिनिधिहरूसँग भेट्दा यो त हामी पास गर्छौँ, ढुक्कै रहनुहोस्, पास हुन्छ भन्ने कार्यकर्तालाई आएर यो यहाँनिर ठिक छैन भनेर यो दोहोरो भूमिका, उहाँको दोहोरो भूमिकाले दुःखका साथ भन्नुपर्छ यो परियोजनालाई एउटा भूराजनीतिक द्वन्द्वको विषय जस्तो। त्यसो त एमाले द्वैत चरित्र देखाउनुमा एमसीसी विरुद्धको देशव्यापी माहौल एकतर्फ छ भने अर्कोतिर नजिकै गरेको चुनाव पनि छ। यति मात्रै होइन, सत्ता गुमाउनु पर्दाको पीडा 5 दलीय गठबन्धन सभामुख सापकोटा र माधव नेपाल सहित 14 जना सांसद पनि एमालेलाई रत्तीभर मन परेको छैन। चाहे त्यो एमसीसी पास गराउनुहोस् चाहे चाहिँ फेल गराउनुहोस्, हामीले त एमसीसी पास गर्न फेल हामी त अहिले त चाहिँ बहुमत छैन। त्यस कारणले महाभियोग लाउनलाई पनि हामी त बहुमत छैन। त्यस कारणले सरकारले आफ्नो पोजिसन सभामुखको विषयमा र एमसीसी विषयमा पोजिसन क्लियर गरोस्। त्यसपछि हामीले आफ्ना अनि के गर्ने हामीले डिसिसन गर्छौँ, पार्टीमा डिसिसन गर्छौँ। हटाउँदा राम्रो हुन्छ, यस्तो सभामुखको काम छैन। अत कुनै पनि देशले प्रदान गर्ने सहयोग लिने वा नलिने सम्बन्धित देशको अधिकारको विषय हो। दाताले दियो भन्दैमा कुनै अध्ययन नै नगरी 2 हात थापेर दान लिने पनि होइन। तर सहयोग सम्झौतामा हस्ताक्षर गरेर कूटनैतिक सम्बन्ध बिग्रिने गरी त्यसमा नजरअन्दाज गर्नु भने देशको इज्जतसँग जोडिएको विषय पनि हो। नेपालमा यति बेला एमसीसी चुनावी मुद्दा बनेको बुझ्न कठिन छैन। यो सहयोग ठिक हो वा बेठिक हो भन्ने बहस गर्न सकिन्छ, तर यसको बारेमा कुनै धारणा नै नबनाउनु भनेको देशको सबैभन्दा ठूलो दललाई सुहाउने कुरा रत्तीभर पनि होइन। क्यामेरामा सन्दीप डगीका साथमा विकास आचार्य, काठमाडौँ। नेपालमा कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै संक्रमणले ज्यान गुमाउनेको संख्या 11,778 पुगेको छ। आज थप 3,175 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 10,026 जनाको पीसीआर परीक्षण गर्दा 2,742 जना र 2,579 जनाको एन्टिजेन परीक्षण गर्दा 433 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 8,723 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 63,296 सक्रिय संक्रमित रहेका छन्। आइसियूमा रहेका 281 मध्ये 59 जना भेन्टिलेटरमा उपचाररत छन्।
डाक्टर गोविन्द केसीले स्वास्थ्य मन्त्री विरोध खतिवड़ालाई भेटेर आफूसँग भएका सम्झौता कार्यान्वयन गर्न माग गर्नुभएको छ। आज स्वास्थ्य मन्त्री खतिवड़ालाई भेटेर डाक्टर केसीले सरकारले पटक पटक सम्झौता गरेको भए पनि अझै कतिपय कार्यान्वयन गर्न बाँकी रहेको स्मरण गराउनु भएको हो। उहाँले बुझाएको 7 बुद्धे ज्ञापन पत्रमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन बनाउन माग गरिएको छ। उहाँले देशभर खुलेका मापदण्ड विपरीतका निजी स्वास्थ्य संस्था बन्द गराउन सरकारलाई आग्रह गर्नुभएको छ। देशभर पूर्वाधार र पर्याप्त जनशक्ति बिना नै निजी स्वास्थ्य संस्था खुल्ने क्रम बढेको र यसबाट बिरामी ठगिने, रोग बल्झिने र बिरामीको मृत्यु हुन सक्ने अवस्था रहेको उहाँले बताउनु भएको छ। डाक्टर केसीले माग पूरा नभएमा थप संघर्षका कार्यक्रम अघि सार्ने घोषणा समेत गर्नुभएको छ। गौर नरसंहार दोहोर्याउने अभिव्यक्ति दिएकी संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवसँग राष्ट्रिय मानवाधिकार आयोगले स्पष्टीकरण लिएको छ। आज केन्द्रीय कार्यालयमा बोलाएर मन्त्री यादवसँग स्पष्टीकरण लिएको आयोगले जनाएको छ। आयोगका अध्यक्ष तब बहादुर मगरले यादवलाई उत्तेजनापूर्ण र अनियन्त्रित अभिव्यक्ति नदोहोर्याउन निर्देशन दिनुभयो। आयोगले जिम्मेवार पदमा रहेका व्यक्तिहरूले अभिव्यक्ति दिँदा मानवाधिकारको मूल्य मान्यतालाई आत्मसात गर्दै सामाजिक सद्भाव, शान्ति, सुरक्षा र अमन चैन खलबलिने खालका अभिव्यक्ति भविष्यमा नदिन मन्त्री यादवलाई आग्रह गरेको छ। यस क्रममा मन्त्री यादवले आफ्नो अभिव्यक्ति असन्तुलित र अनियन्त्रित भएको स्वीकार गर्दै भविष्यमा त्यस्तो घटना नदोहोर्याउने प्रतिबद्धता जनाउनुभयो। तर आफ्नो भनाइ कसैप्रति लक्षित नभएको उहाँको दाबी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी दरबार संग्रहालयका जीर्ण संरचनाको मर्मत सम्भार गर्न निर्देशन दिनुभएको छ। आज संग्रहालय अवलोकन गर्दै मन्त्री आलेले जीर्ण अवस्थामा रहेका संरचनाको मर्मत सम्भार गर्न निर्देशन दिनुभएको हो। उहाँले संग्रहालयका विभिन्न ठाउँमा बत्ती जीर्ण रहेकाले तुरन्त मर्मत गरी सुचारू गर्न निर्देशन दिनुभयो। त्यसैगरी गेटको बाहिर छाना चुइने अवस्थामा रहेकोले त्यसको मर्मत गर्न पनि भनेको उहाँले बताउनुभयो। उहाँले संग्रहालयमा रहेका पुराना गाडीहरूलाई मर्मतका साथसाथै रङरोगन गरेर राख्न पनि निर्देशन दिएको बताउनुभयो। त्यो बत्तीहरू पनि जीर्ण भएको अवस्था छ, नबन्ने स्थिति भएको हुनाले यसलाई चाहिँ बत्ती तुरन्त चाहिँ यसलाई सुचारू गर्ने र रङरोगनका कुराहरू छन्। अनि बाहिर गेटको बाहिर हेर्दाखेरि त्यहाँ चाहिँ जम्मै त्यो छाना छुने रहेछ, पानीभित्र पस्ने, त्यसलाई पनि तुरन्त मर्मत गर्ने। उहाँले विगतमा संग्रहालय परिसरभित्र क्याफेटेरिया सञ्चालन गर्न भनी 14 रोपनी अतिक्रमण गरी बनाइएको भौतिक संरचनाहरू भत्काइसकेको पनि बताउनुभयो। उहाँले संग्रहालय परिसर व्यवस्थित गर्नका लागि आगामी आर्थिक वर्षमा बजेटको व्यवस्थापन गरिने उल्लेख गर्नुभयो। राजधानीकै प्राय सरकारी कार्यालयहरूमा सवारी पार्किङको समस्या रहेको छ, जसको असर सेवा लिन आउने सर्वसाधारणमा परेको छ। कार्यालय परिसरभित्र पार्किङ गरौं ठाउँ छैन, बाहिर सडक किनारमा पार्किङ गर्दा ट्राफिकले चिड काट्ने समस्या। अरू त अरू संविधान र कानूनको समेत अन्तिम व्याख्या गर्ने अधिकार पाएको सर्वोच्च अदालतसँगै अन्य अदालतहरूमा समेत पार्किङको समस्या हुँदा सर्वसाधारण मारमा परेका छन्। राजधानी काठमाडौँको मुख्य स्थानमा रहेका सरकारी कार्यालयहरूमा पार्किङको समस्या देखिएको छ। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार पाएको सर्वोच्च अदालतदेखि भ्रष्टाचारीलाई सजाय तोक्ने जिम्मा पाएको विशेष अदालतमा समेत सेवाग्राहीलाई पार्किङको समस्या छ। विशेष अदालतको आफ्नै जग्गा अहिलेसम्म छैन। वन परिसरमा रहेको एउटा बिल्डिङको पनि आधी काठमाडौँ जिल्ला अदालतलाई दिएर आदिमा विशेष अदालतले काम चलाइरहेको र अहिले तत्काल विशेष अदालतको आफ्नै पहलमा चाहिँ नयाँ बिल्डिङ बन्दैछ थोरै काम चलाउको लागि र यहाँ जग्गै छैन, स्पेसै कम भएको कारणले गर्दाखेरि पार्किङको समस्या छ। सडकमा पार्किङ गर्दा ट्राफिकले जरिवाना तिराउने समस्या रहेको छ, तर सम्बन्धित अदालतमा पार्किङको व्यवस्था छैन, जसका कारण सर्वसाधारण मारमा परेका छन्। अलि तल राख्दै नगरपालिकाले उठाएर लिएर गइदिन्छ, नगरपालिकाले लिएर उठाएर गइदिसकेपछि प्रब्लम भयो, लिन जानु पर्यो, उता छुटाउनु पर्यो, ल्याउनु पर्यो, टाइम वेस्ट हुन्छ। काठमाडौँको ठाउँमा खाली टाइम त कसैको नि हुँदैन नि त, प्रब्लम हुन्छ नि पार्किङ नहुँदाखेरि। काम गर्न भित्र गएको हुन्छ, बाहिर आउँदाखेरि लिएर गएको हुन्छ, कहीँ अब राख्ने अन्त व्यवस्था छैन। अब सरकारी अफिस भनेको छ, वास्तवमा
जनतालाई बोलायो, अब त्यो पार्किङ गर्ने ठाउँ नभएपछि त ठुलै समस्या भइरहेछ। त्यो समस्या चाहिँ के भन्दाखेरि कार्यालयले गरे हो कि, किनभने व्यवस्थित रूपमा चाहिँ सवारी साधनको पार्किङ नगरिकन अफिस राख्दा चाहिँ जनताहरूलाई धेरै दुःख भइरहेछ। सर्वोच्च अदालत र विशेष अदालतमा मात्र होइन, जिल्ला अदालतहरूमध्येको सबैभन्दा धेरै चाप रहेको र धेरै सेवाग्राही जानुपर्ने काठमाडौँ जिल्ला अदालतमा समेत पार्किङको उचित व्यवस्था छैन। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले भने पार्किङको लागि सरकारले जग्गाको व्यवस्थापन गर्नुपर्ने बताएका छन्। 16 जना न्यायाधीशहरू हुँदा बनेको जिल्ला अदालत काठमाडौँको भवनमा अहिले 49 जना न्यायाधीश रहेको र सेवाग्राही पनि बढेको कारण समस्या देखिएको प्रवक्ता दाहालले बताएका छन्। पहिला चाहिँ 16 जना न्यायाधीशको कन्सेप्ट हुँदाखेरि चाहिँ बनेको बिल्डिङ अहिले 49 जना मान्य न्यायाधीशहरू हुनुहुन्छ र त्यही सङ्ख्यामा कर्मचारीहरू हुँदाखेरि र सेवाग्राहीको फ्लो पनि मुद्दा सङ्ख्याको आधारमा बढी हुँदाखेरि स्वभावतः काठमाडौँ जिल्ला अदालतमा पार्किङको चाहिँ अपेक्षित सुविधा चाहिँ छैन। तर यसको लागि चाहिँ त सरकार अदालत स्वयं भन्दाखेरि पनि सरकारले त्यहाँको कार्यबोझ, मुद्दाको सङ्ख्या, कर्मचारीको सङ्ख्या हेरेर बिल्डिङलाई एउटा चाहिँ निश्चित क्षेत्रमा फैलिने गरी जग्गा पर्याप्त मात्रामा उपलब्ध हुन सक्यो भने बिल्डिङको सहज प्रयोग हुन्छ। तर प्रयोग चाहिँ हुन्छ जस्तो लाग्छ। सरकारी कार्यालयमा पार्किङका लागि ठाउँको अभाव भएको बेला अन्य सार्वजनिक स्थानमा समेत पार्किङको समस्या छ। तर अन्य सार्वजनिक स्थानमा पार्किङको व्यवस्थापन गर्नुपर्ने काठमाडौँ महानगरपालिका भने भएका खुल्ला ठाउँ समेत मासेर ठुला संरचना निर्माणतिर मात्रै लागेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। काठमाडौँमा सरकारी कार्यालयमा सवारी साधन पार्किङको समस्या छ। कुनै पनि कार्यालयले सेवाग्राहीको यो समस्याप्रति गम्भीर भएको देखिँदैन। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई हामीले सोधेका थियौं, सरकारी कार्यालयमा पार्किङ व्यवस्थापन नहुँदा कस्तो समस्या भोग्नु भएको छ। जुन संरचना बनाएको छ राज्यले, त्यो संरचनामा चाहिँ नि आजको चाहिँ आधुनिक समाजमा चाहिँ अब भेहिकलहरू सबैसँग भइराखेकै हुन्छ। त्यो पार्किङको व्यवस्था चाहिँ राज्यले गरिदिनुपर्छ र सम्बन्धित सरकारवाला निकायले यो विषयमा चासो चाहिँ राख्नुपर्ने जरुरी चाहिँ छ। सेवाग्राहीहरूलाई चाहिँ नि कम्तीमा भित्र व्यवस्था गर्नुपर्ने चाहिँ थियो होइन। अब आफ्नो कामले अदालत आइया हुन्छ, तपाईँको चाहिँ यहाँ राख्यो 2000 रुपियाँ चिट काटिदिइहाल्छ। यहाँ चाहिँ यो चाहिँ राज्यको समस्या। यत्रो अब फुटपाथहरूमा पनि यसरी जाम रोकिराखेको छ नि त। अब यसलाई चाहिँ नि सरकारले चाहिँ गम्भीरता रूपमा लिएर पार्किङको चाहिँ व्यवस्था सहित मात्रै सेवाग्राहीहरूलाई चाहिँ सुविधा दिनुपर्ने चाहिँ मलाई लाग्छ। अब सरकारले यसो ध्यान दिनुपर्छ। पार्किङ क्षेत्र सबैलाई सुरक्षित राख्ने ठाउँ हो किन, यसमा उपलब्ध गराउनु पर्यो सरकारले। सरकारकै काम त हो नि यो सबै। किन पार्छ भन्दाखेरि अब चाहिँ यो अनियन्त्रित रूपमा बसेको छ, रहेका छन् पार्किङ सवारी साधनहरू। अब कहिलेकाहीँ हतारभित्र जाँदा मान्छेलाई चोट पनि लाग्न सक्छ, ठोकिन्छ। भित्रको तनावले मान्छे कहिलेकाहीँ टाइम छुट्छ अथवा आफ्नो चाहिँ एउटा के आफ्नो टाइममा पुग्न नसकेर पनि के हुन्छ भने त्यसले चाहिँ डिस्टर्ब गरिरहेको हुन्छ। समस्या त निकै छ नि। अब बाइकहरू कोरिदिने, कहिले अब यो ग्लासहरू फुटाइदिने होइन, साइड मिररहरू फुटाइदिने। अब म्याक्सिमम् त कोरिन्छ, हेलमेट अब भित्र लान दिँदैन, हेलमेट झारिदिन्छ, अब फुटाइदिन्छन्, हेलमेटको सिसाहरू फुट्छ। समस्या त निकै छ नि। अलि तल राख्दैन, नगरपालिकाले उठाएर लिएर गइदिन्छ। नगरपालिकाले लिएर उठाएर गइदिसकेपछि प्रब्लमै प्रब्लम भयो। लिन जानु पर्यो, उता छुटाउनु पर्यो, ल्याउनु पर्यो, टाइम वेस्ट हुन्छ। काठमाडौँको ठाउँमा खाली टाइम त कसैको नि हुँदैन नि त, प्रब्लम हुन्छ नि पार्किङ नहुँदाखेरि। अब सरकारी अफिस भनेको छ, वास्तवमा जनतालाई बोलायो, अब त्यो पार्किङ गर्ने ठाउँ नभएपछि त ठुलै समस्या भइरहेछ। त्यो समस्या चाहिँ के भन्दाखेरि कार्यालयले गरे हो कि, किनभने व्यवस्थित रूपमा चाहिँ सवारी साधनको पार्किङ नगरिकन अफिस राख्दा चाहिँ जनता। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौं। आज हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। एमसीसीको विषयमा रोशन खड्का ट्वीट गर्छन्, माकेर यस पार्टी एमसीसी पारित गर्न त सहमत भएका छन् रे, तर तीनै तहको निर्वाचनमा उनीहरूलाई गठबन्धन गरेर जाने लिखितमा चाहिएको छ रे भन्ने सुनियो, जो कांग्रेसले अझै मानेका छैनन्। चुरो कुरो यही रहेछ। नेपाल आयल निगमलाई लक्षित गर्दै मधुकर उपाध्याय ट्वीट गर्छन्, पेट्रोलको भाव बढेसँगै यसको आयात पनि बढेको छ। अर्थतन्त्र र भविष्य दुवैको लागि प्रतिउत्पादक। यसबारे सरकारको आफ्नै बुझाइ के छ कुन्नी, तर हुनुपर्ने चाहिँ आयात घटाउने नीति तुरुन्त अख्तियार गर्नुपर्ने हो। के चाहिँ ढुक्कैसँग भन्न सकिन्छ भने सरकार यसबारे पूर्ण बेखबर छ।
देशमा सुशासन होइन भाषण नै बढी बिक्छ भन्दै शरदराज पाठक ट्विट गर्छन्। देशमा सुशासन होइन भाषण नै बिक्छ। पार्टी कार्यकर्ता त आफ्नै भइगए। अरू मतदातालाई मिठो भाषणले लठ्याउने र भोट खिच्ने कर्म सर्वाधिक सफल पुष्टि भइसकेपछि भाषण विज्ञ त खोजिने नै भयो। राज्य कोषमा पहुँच हुनेलाई रमाइलो। शहरी विकास मन्त्री झाँक्रीले बागमती करिडोरको अनुगमन गरेको विषयमा लेखक किशोर नेपाल ट्विट गर्छन्। सड़क सफा गर्न अथवा सड़कमा रोडा बालुवा डण्डी थुपार्न नदिन मन्त्री रामकुमारी झाँक्री आफै खटिएकी छिन्। उनको यो हुटुहुटी तारिफयोग्य छ, तर उनको आह्वानमा पछ्याइरहने कोही छैन। जताजतै उनलाई जिस्काउनेहरूको ताती छ। युवा जमातमा लोकप्रिय झाँक्री दिदीले कुरा त बुझेकै होलिन्। र अन्त्यमा एमसीसीको विषयमा तुलसीराम पराजुली ट्विट गर्छन्। एमसीसी भाइरस नेपालको हितमा छैन। एमसीसीलाई संसदबाट अनुमोदित गर्ने दुस्साह सरकार प्रतिपक्षी दल कसैले नगरून्। गठबन्धन सरकार ढलोस्, प्रतिपक्षी दल खुम्चियोस्, तर एमसीसीकै कारण नेपालको राष्ट्रियता, स्वाधीनता, भौगोलिक अखण्डतामाथि आँच आउने काम नहोस्। अब बिजनेस न्यूज। संसदीय समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्धारित समयमा सम्पन्न गराउन आवश्यक पर्ने थप रकम व्यवस्थापनका लागि सरकारवाला मन्त्रालयसँग छलफल गर्ने भएको छ। द्रुत मार्गको अवलोकन भ्रमण समेत गरेको प्रत्यायोजित व्यवस्थापन समितिले द्रुत मार्ग सम्पन्न गर्न थप 1 खर्ब 75 अर्ब रुपियाँ लाग्ने भन्दै यो रकम व्यवस्थापनका लागि मन्त्रालयहरूसँग छलफल गर्ने भएको हो। समितिका सभापति रामनारायण बिडारीले रकमको स्रोत सुनिश्चितताका लागि सरकारका सम्बन्धित सरकारवाला मन्त्रालयसँग छलफल गर्न लागेको जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोग र रक्षा मन्त्रालयको कस्तो प्रकारको सोच छ, कसरी काम अगाडि बढाइन्छ त, र विभिन्न मन्त्रालयहरूको समन्वय नभएको हुनाले काममा ढिलाइ भएको छ। बिडारीले विभिन्न मन्त्रालयहरूबीच समन्वय नभएका कारण काम गर्न ढिलो भइरहेको बताउनुभयो। मन्त्रालयहरूबीचमा समन्वय बढाई काम सम्पन्न गराउने विषयमा पनि निर्देशन दिने बताउनुभयो। साताको अन्तिम कारोबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक आज 14.58 अङ्कले घटेर 2876.75 अङ्कमा झरेको हो। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.26 अङ्कले घटेको छ। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। आज 8.5 अर्ब माथिको शेयर किनबेच भएको छ। दिनभर भएका 1,08,365 कारोबारबाट 224 कम्पनी धितोपत्रको 1,57,80,713 किता शेयर किनबेच भएको छ। कारोबार रकम 8,61,21,74,162 पुगेको छ। बजार घटे पनि धेरैजसो हाइड्रो पावर र निर्जीवन बीमा कम्पनीको शेयर मूल्य उकालो लागेको छ। नेपाल राष्ट्र बैंकले बैंकहरूसँग 7 लाख रुपैयाँ वा सोभन्दा बढीको नगद कारोबार भएको विवरण माग गरेको छ। राष्ट्र बैंकको बैंक सुपरिवेक्षण विभागले सबै बैंकहरूलाई पत्राचार गर्दै 7 लाख रुपैयाँ वा सोभन्दा माथिको कारोबारको विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। सुपरिवेक्षण विभाग अन्तर्गतको सम्पत्ति शुद्धिकरण अनुगमन इकाइले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको निवारणको बारेमा स्थलगत निरीक्षण गर्ने भएको हो। सो इकाइले अनुसन्धान गर्नका लागि भन्दै यस्तो विवरण उपलब्ध गराउन 27 वटा वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई राष्ट्र बैंकले निर्देशन दिएको छ। अहिले 10 लाख रुपैयाँ भन्दा माथिको कारोबार नगदमा गर्न पाइँदैन। 10 लाख भन्दा कम रकम भने नगदमै कारोबार गर्न पाउने व्यवस्था रहेको छ। यस्तो अवस्थामा राष्ट्र बैंकले 7 लाखकै सीमा तोकेर विवरण माग्नुलाई अर्थपूर्ण ढंगले हेरिएको छ। पछिल्लो समय भर्चुअल करेन्सीमा लगानी नगर्न राष्ट्र बैंकले चेतावनी दिँदै आएको छ। अब इन्टरनेशनल न्यूज।
अमेरिकाले यसै साता युरोपमा थप सेना पठाउने भएको छ। युक्रेनमा रसियाको सम्भावित आक्रमणको अनुमानका बीच राष्ट्रपति जो बाइडेनले युरोपमा थप सुरक्षाकर्मी पठाउने बताएको हो। अमेरिकाले पोल्यान्ड र जर्मनीका 2000 सेना पठाउने भएको छ। त्यस्तै जर्मनीमा यसअघि नै तैनात 1000 सुरक्षाकर्मी रोमानिया जाने भएका छन्। अमेरिकी परिचालनहरूलाई रुसले विनाशकारी भनेको छ। रुस युक्रेन आक्रमणको योजनामा रहेको अमेरिका लगायत पश्चिमेली देशहरूले आरोप लगाउँदै आएका छन्, तर मस्कोले सो आरोप अस्वीकार गर्दै आएको छ। अर्जेन्टिनामा मिसआउट गरिएको कोकिन खाँदा कम्तीमा 16 जनाको ज्यान गएको छ। राजधानी ब्युनेस आयर्समा क्षेत्रमा मिसआउटयुक्त कोकिन खाएकाहरू 50 जना अस्पताल भर्ना भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अनुसन्धानकर्ताले अवैध लागुऔषध कोकिनमा कुनै प्रकारको विषादी वा अरू लागुऔषध मिसाइएको हुन सक्ने अनुमान गरेका छन्। स्थानीय सुरक्षा अधिकारीले पछिल्लो 24 घण्टामा कोकिन किनेका प्रयोगकर्ताहरूलाई कोकिन फ्याँक्न आग्रह गरेका छन्। अहिलेसम्म घटनामा संलग्न भएको अर्थात् मिसआउट गरिएको कोकिन बेचेको अभियोगमा 9 जनालाई पक्राउ गरिएको छ। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यले तत्काल बैठक बोलाउन गरेको माग युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले अस्वीकार गर्नुभएको छ। बिहिबार मन्त्रालयमा राखेपका बोर्ड सदस्यले तत्काल बोर्डको बैठक बोलाउन माग गरेको ज्ञापन पत्र लिन मन्त्री गहतराजले अस्वीकार गर्नुभएको हो। परिषदका कार्यकारी बोर्ड सदस्य एकेन्द्र बहादुर गोवरले विगत 5 महिना यता परिषदको बैठक बस्न नसक्दा राखेपमा अन्यल छाएको बताउनुभयो। खेलकुद क्षेत्रमा अन्योलता छाएको छ। यसको निकासको निम्ति हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा सबै साथीहरू मिलेर युवा तथा खेलकुद मन्त्रालयका मन्त्रीज्यू महेश्वर गहतराजसँग चाहिँ यसको निकासको निम्ति हामी आएका थियौँ, तर उहाँले आज चाहिँ अब उहाँले भेट्न चाहनु भएन। त्यस्तै नेपाल खेलकुद महासंघका अध्यक्ष रमेश पौडेलले परिषदमा अहिले कर्मचारीले तलब खान नपाउने परिस्थिति बनेको बताउनुभयो। उहाँले राखेपले नवौं राष्ट्रिय खेलकुद आयोजना गर्नुपर्ने भए पनि मन्त्रीका कारण अनिश्चित भएको बताउनुभयो। खेल क्षेत्र चाहिँ अब 9 राष्ट्रिय खेलकुद गर्नुपर्ने त्यो चाहिँ मन्त्रीको अकर्मण्यताका कारणले गर्दा लथालिङ्ग छ। उहाँले सदस्य सचिव हटाउनु भयो, सबै त्यो स्थिति छ। त्यो भएको कारणले बोर्डका सबै सदस्यहरूको माग के हो भने छिटो बैठक होस् भन्ने छ। अध्यक्ष पौडेलले खेल क्षेत्रमा छाएको अन्यलको निकासका निम्ति भेट्ने समय मागे पनि मन्त्री गहतराजले नभेटेको बताउनुभयो। उहाँले खेलकुद मन्त्रीको यस्तो व्यवहारले खेलाडीहरूको आत्मबल घट्दै गएको बताउनुभयो। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनावका लागि कानून संशोधनबारे विज्ञ विभाजित, संविधान तह संशोधनको विकल्प नदेखिएको कानूनविदको भनाई। एमसीसी पारित गर्ने सन्दर्भमा दलहरू राष्ट्रवादी बन्ने होडमा, प्रतिपक्षी एमाले नाफा र घाटाको जोड घटाउमा। कोरोनाले एकै दिन 14 जनाको मृत्यु, थप 3100मा संक्रमण पुष्टि, निको हुनेको संख्या बढ्यो। अदालतमा पर्याप्त पार्किङ स्थल नहुँदा सेवाग्राही समस्यामा, महानगरपालिकाको ध्यान भने ठूला संरचना निर्माणमा। र बोर्ड बैठक बोलाउन राखेपका सदस्यले राखेको माग, खेलकुद मन्त्रीले गरे अस्वीकार, राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।